यस पटकको जकर्ता एसियाडमा नेपाल सहित 45 राष्ट्रले सहभागिता जनाउँदैछन्। बुधबार राष्ट्रिय खेलकुद परिषद राखेपले पत्रकार सम्मेलन गर्दै नेपालको तर्फबाट 29 खेलमा खेलाडी, प्रशिक्षक, व्यवस्थापक र पदाधिकारी गरी कुल 285 जना सहभागी हुने जनाएको छ, जसमा 185 खेलाडी, 48 प्रशिक्षक, 24 व्यवस्थापक र अफिसियल 27 र दोभाषे 1 रहने राखेपले जनाएको छ। नेपालले सहभागिता जनाउने 29 खेल मध्ये 23 जकर्ता र 6 खेल पालेवाङमा हुनेछ। एसियाडमा नेपालले सहभागिता जनाउन लागेको हालैसम्मको सर्वाधिक 29 खेल मध्ये 19 खेललाई भने वैदेशिक प्रशिक्षणमा पनि पठाएको राखेपले जनाएको छ। यो पटक तयारी राम्रो भएको कारण एसियाडमा नतिजा पनि राम्रो आउने राखेपको विश्वास छ। खेल्न नसक्ने भयो खेल्दैन, मेडिकल रिपोर्टको आधारमा उसलाई खेल्न सक्ने खेलाउनु भयो क्यारेक्टर मैले हेर्नु भएको थिएँ। उसलाई खेलको आधारमा उसलाई मेडिकल रिपोर्ट दियो होला, हाम्रो प्राथमिक मेडिकल रिपोर्ट उसलाई खेल्न पाएको। इन्डोनेसियाको तयारी र सहभागिताको लागि 7 करोड बजेट लाग्ने अनुमान राखेपको छ, जसमा 5 करोड सरकारले उपलब्ध गराएको पनि राखेपले जानकारी गराएको छ। एसियाडको 2 संस्करण बाहेक नेपालले हरेक संस्करणमा सहभागिता जनाएको छ, तर नेपालले हालसम्म 1 रजत, 22 काँस्य गरी 23 पदक मात्र जितेको छ। 1986 सियोल एसियाडमा नेपालले पहिलो पटक पदक जितेको थियो।